Sponsored by देशको मेरुदण्ड जगदम्बा स्टिल। स्कोर द रियल गोल खेल्नु भयो त? YY ज्ञानज्योति पुस्तकालय। LG refrigerator, let's create wonderful health. Saka TMT फलामे छाड छाड छाड। LG Ultra HD TV. Lakshmi Steel, नेपालमा guaranteed #1 quality। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। म राजन पौडेल, कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौं र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौं। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। पोखरा पर्यटकीय नगरी, हामीले बुझ्दै आएको देशकै पर्यटकीय राजधानी। नेपाल आउने विदेशी पर्यटकका लागि पोखरा एकपटक नगई नहुने गन्तव्य। अनि नेपालकै पोखरा बाहिरका बासिन्दाका लागि पोखरा नपुगी नहुने क्रीडा स्थल। फेवातालको आँगनमा लैलै माछा पुच्छ्रे छाया। प्रकृति प्रेमी यही गीतको यो बोलले नै पोखराको सबै कुराको व्याख्या गर्छ। तर यो व्याख्याले मात्र पोखराको पर्यटनको चर्चा पूरा नहुने भइसक्यो। अहिले सुन्दर ताल तलैया, गुफा, हिमाली दृश्यावलोकन भुइँमा बसेर होइन, आकाशबाटै गर्नुपर्ने अवस्था आइसक्यो अहिले। हो दर्शकवृन्द, पर्यटनका रूपहरू फेरिँदै जाँदा पोखरा आज साहसिक पर्यटनका लागि सर्वोत्कृष्ट गन्तव्य बनेको छ। पछिल्ला दिनमा पोखराले विदेशी र आन्तरिक पर्यटकलाई आकर्षित गरेको छ। निर आकाशमा कावा खाँदै हाँस्दै रमाउँदै पोखरा र आसपासमा पर्यटकीय स्थलको मनोरम दृश्यावलोकन गर्न पाइन्छ भने अरू किन रोज्ने? पोखरा पुगेपछि जो कसैले पनि यही सोच्न पुग्छन् होला। आज पोखराको पर्यटनले आफ्नो परम्परागत परिभाषालाई फेरेको छ। प्रकृतिको अनुपम वरदानलाई मानव निर्मित र मानवीय सोचबाट जन्मिएका भौतिक पूर्वाधार उपयोग गर्दै पोखराले पर्यटनमा नयाँ आयाम थप्दैछ। दर्शकवृन्द, आज हामी पोखरामा बढ्दै गएको साहसिक पर्यटन मध्ये अल्ट्रालाइट, प्याराग्लाइडिङ र हेलिकप्टर पर्यटनको चर्चा गर्दैछौँ कार्यक्रम बिग न्यूजमा। निर आकाशमा कावा खाँदै हाँस्दै रमाउँदै स्वर्गीय आनन्द प्राप्ति हुन्छ प्याराग्लाइडिङमा। पर्यटकको ताती लाग्छ उत्तरी जहाजमा। उड्दैछन् हेलिकप्टर पर्यटक बोकेर आकाशमा। पर्यटनको परिभाषा हेर्दैछ पोखरामा। अल्ट्रालाइट अर्थात् पुतली जहाज पोखरा घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकको पहिलो रोजाइ बनेको छ। अल्ट्रालाइट मार्फत आकाशमा उडेर पोखरा वरपरका सुन्दर दृश्यहरू अवलोकन गर्ने पर्यटकहरू पछिल्लो समयमा निकै बढेका छन्। पोखरामा अल्ट्रालाइटमा उडेर साइट सीन गर्ने पर्यटकहरू बढेसँगै पुतली जहाज उडाइरहेका 3वटा कम्पनीलाई सेवा पुर्याउन भ्याइ नभई छ। सुरुमा 2वटा अल्ट्रालाइट जहाजबाट सेवा सुरु गरेको एभिया क्लबले अहिले 6वटा अल्ट्रालाइट जहाजबाट सेवा प्रदान गरिरहेको छ। अल्ट्रालाइटबाट उडान गर्नेहरूमध्ये 90% विदेशी पर्यटक छन्। यहाँका कम्पनीले विभिन्न प्याकेजमा उडान गर्दै आइरहेका छन्। अल्ट्रालाइट उडानका लागि 15, 30, 60 र 90 मिनेटको प्याकेज बनाइएको छ। नेपालीलाई विशेष छुटका साथ उडान सेवा प्रदान गरिरहेका छन् अल्ट्रालाइट कम्पनीहरू।
सुरुमा हामीले दुईटा एयरक्राफ्टबाट सुरु गरेको, दुईटा पाइलट र दुईटा एयरक्राफ्ट र विमान भन्ने त्यो ओपन एयरक्राफ्टबाट अहिले हामीसँग 6वटा भइसकेको छ एयरक्राफ्ट र हामीसँग 8 जना पाइलट छ। पोखरा विमानस्थलबाट उडान भर्ने अल्ट्रालाइटहरू बिहान 6 देखि 11 बजेसम्म सञ्चालन हुन्छन्। केही वर्ष अगाडि विदेशीहरूले मात्र अल्ट्रालाइटबाट उड्ने गरेको भएपछि पछिल्लो समय नेपालीको समेत आकर्षण बढेको छ। पछिल्लो समय सबैभन्दा बढी अल्ट्रालाइट चढ्ने पर्यटकहरू भने चिनिया बनेका छन्। भारत, अमेरिका, बेलायत, जापान लगायतका देशबाट पनि अल्ट्रालाइट उडानका लागि प्रशस्त पर्यटक पोखरा आउने गरेका छन्। अल्ट्रालाइटमा पाइलट बाहेक 1 जना मात्र उड्न सकिन्छ। अल्ट्रालाइटबाट पोखरा आसपास तथा माछापुछ र हिमाल वरपरको दृश्यावलोकन गर्न पर्यटकहरू मन पराउने एभिया क्लबका प्रबन्धक रिजाल बताउँछन्। पोखराको सुन्दरता अवलोकनका लागि अल्ट्रालाइट सबैभन्दा प्रभावकारी बनेको छ। विदेशी तथा स्वदेशी दक्ष जनशक्ति मार्फत कम्पनीले उच्चस्तरीय पर्यटन सेवा प्रदान गरिरहेको रिजालको दाबी छ। नेपालमा अल्ट्रालाइट जहाज भित्र्याएको एभिया क्लब पोखराले अल्ट्रालाइट जहाज पाइलट समेत उत्पादन गर्दै आएको छ। सन् 1996 देखि अल्ट्रालाइट जहाजबाट पर्यटकलाई उडाउँदै आएको कम्पनीले सन् 2011 देखि पाइलट उत्पादन सुरु गरेको हो। हालसम्म 10 जना अल्ट्रालाइट पाइलट उत्पादन गरिसकेको कम्पनीको दाबी छ। एभिया क्लबले सन् 2011 देखि 2014 सम्म वर्षेनी पाइलट उत्पादन गर्दै आइरहेको छ। हामीले अल्ट्रालाइट पाइलट ट्रेनिङ्स पनि नेपालमै उत्पादन गर्नुपर्छ भन्ने अभिप्रायले चाहिँ लास्ट इयरदेखि हामीले अफिसियल्ली नै हामीले अल्ट्रालाइट पाइलट ट्रेनिङ क्लासहरू सुरु गरेका छौँ र अहिलेको नयाँ सेसन चाहिँ भर्खरै हिजो 1 फेब्रुअरीबाट नयाँ सेसन पनि सुरु गर्यौँ। कम्पनीले सन् 2015 का लागि अल्ट्रालाइट पाइलट प्रशिक्षण सुरु गरेको छ। यस सिजनको प्रशिक्षणमा 7 जना विद्यार्थी सहभागी भए। सहभागीहरूमा 3 जना नेपाली र 4 जना विदेशी छन्। विदेशी विद्यार्थीहरूमा रसिया, काजाखस्तान, स्पेन र क्यानाडाका 1-1 जना छन्। यसअघि कम्पनीले सन् 2014 मा 4 जना, सन् 2013 मा 3 जना, सन् 2012 मा 2 जना र सन् 2011 मा 1 जना पाइलट उत्पादन गरिसकेको छ। नेपालमै प्रशिक्षण लिएर अल्ट्रालाइट उडाउने पहिलो नेपाली पाइलट सन्तबहादुर लामिछाने एभिया क्लबकै उत्पादन हुन्। लामिछानेले अहिले कम्पनीमा पाइलट प्रशिक्षण कक्षा समेत लिइरहेका छन्। हामीले एभिया क्लब नेपाल फ्लाइट ट्रेनिङ स्कुल खोलेर यहाँनिर हामीले मेन पावर डेभलप गर्नुपर्छ भनेर अहिले लागिरहेछौँ। अहिले हामीले आउटपुट 15 जना जति हामीले निकालिसक्यौँ पनि विदेशीहरूलाई पनि कतिलाई सिकाइसक्यौँ होइन। नेपालीहरूमा चाहिँ अब मै फर्स्ट भयो स्कुलको, त्यसपछि अरू पनि हामीले रिसेन्टली 2 जना अस्ति भर्खर रिलिज भइसकेको छ। अब अहिले फेरि नयाँ ब्याच हामीले सुरु गरेका छौँ, 7 जना स्टुडेन्टहरू छन्। त्यसै गरी पोखरा अल्ट्रालाइट कम्पनीले पनि पोखरामा अल्ट्रालाइट मार्फत पर्यटकलाई उडाइरहेको छ। कम्पनीले 6वटा जहाजबाट सेवा प्रदान गरिरहेको निर्देशक विप्लव पौडेल बताउँछन्। अल्ट्रालाइट सेवाले पोखराको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेलेको पौडेलको दाबी छ। पोखरा अल्ट्रालाइट कम्पनीमा 8 जना पाइलट र 35 जना कर्मचारी कार्यरत छन्। जुन अल्ट्रालाइटले पोखरामा चाहिँ पर्यटन प्रवर्धन गर्नमा, पोखराको समग्र पर्यटन विकासमा र जुन अहिले बढीभन्दा बढी आइरहेका चिनिया पर्यटकलाई चाहिँ प्रबन्धन गर्नमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ। र यसबाट चाहिँ तपाईँको चाहिँ जुन हामीसँग भएको चाहिँ प्राकृतिक सौन्दर्यता जुन चाहिँ पोखरामा हिमाल, पहाड, ताल तलैया विभिन्न पर्यटकीय क्षेत्रहरू त्यसलाई चाहिँ एकदम नजिकबाट निहाल्न पाउने र यसले चाहिँ पर्यटकलाई एकदम क्लोजली माउन्टेन भ्यूदेखि लिएर तालहरूदेखि लिएर सबै ठाउँमा चाहिँ एकदम क्लोजली हेर्न पाउने र चाहिँ पोखराको पूर्ण रूपमा चाहिँ एउटा जुन सौन्दर्यता छ त्यसलाई चाहिँ नजिकबाट लिन पाउने चाहिँ अवसर प्रदान गरिरहेको छ। र त्यसले गर्दाखेरि चाहिँ समग्र पोखराको पर्यटन विकासमा अल्ट्रालाइटले महत्त्वपूर्ण भूमिका चाहिँ खेलेको हामीले महसुस गरेका छौँ। पोखरामा साहसिक खेलकुदको सम्भावना र आवश्यकता बढ्दै गएसँगै अल्ट्रालाइट पर्यटकको आकर्षण बनेको छ। सम्भावनाहरूकै कारण व्यवसायले पनि लगानी विस्तार गरिरहेका छन्। पोखरामा अर्को अल्ट्रालाइट कम्पनीले फिस्टेल अल्ट्राफ्लाइटले पनि पर्यटकलाई सेवा प्रदान गरिरहेको छ। पछिल्लो समय अल्ट्रालाइट चढ्ने बढी पर्यटक चिनिया छन्। भारतीय र युरोपेली पर्यटक र आन्तरिक पर्यटक पनि उल्लेख्य मात्रामा अल्ट्रालाइट उडानप्रति चासो देखाइरहेका छन्। एबिसी रिपोर्टर सुरेन्द्र पौडेल, पोखरा। पोखराको हवाई पर्यटनमा कायापलट ल्याएको थियो प्याराग्लाइडिङले। नेपाली सेनाको प्याराटुपर्सले गर्ने प्यारासुट जम्प गरेको देखेका हामी नेपालीका लागि
प्याराग्लाइडिङ मिथक मात्र थियो एक समय। तर यो 2 दशकको बीचमा पोखरा भन्ने बित्तिकै जसले पनि प्याराग्लाइडिङ नसम्झिरहन सक्दैनन्। आन्तरिक पर्यटकका लागि पनि लोकप्रिय बन्दै गरेको प्याराग्लाइडिङमा चिनिया पर्यटकको आकर्षण सबैभन्दा बढी छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। पोखराको आकाशे पर्यटनको कुरा गर्दा प्याराग्लाइडिङलाई त छुटाउनै सकिँदैन। प्याराग्लाइडिङ बाह्य पर्यटक मात्र होइन, आन्तरिक पर्यटकका लागि समेत आकर्षक बनेको छ। पर्यटक बढ्न थालेपछि प्याराग्लाइडिङ कम्पनीहरू पनि बढ्न थालेका छन्। प्याराग्लाइडिङमा पनि चिनिया पर्यटक नै आकर्षित भएका छन्। पोखरा घुम्न आउने साहसिक पर्यटकको प्रमुख रोजाइ प्याराग्लाइडिङ बनेसँगै यो व्यवसायमा लगानी बढ्न थालेको छ। प्याराग्लाइडिङ व्यवसाय गर्न 3 नयाँ कम्पनी थप भएका छन् भने 2 दर्जन कम्पनी थपिने प्रक्रियामा छन्। यस अगाडि पोखरामा 19 वटा कम्पनीले प्याराग्लाइडिङ गराउँदै आएका थिए। नयाँ थपिएका कम्पनीमा हनुमान प्याराग्लाइडिङ, 360 प्याराग्लाइडिङ र ओपन स्काई प्याराग्लाइडिङ रहेका छन्। अब पोखराको आकाशमा प्याराग्लाइडिङ गराउने कम्पनी 22 वटा पुगेका छन्। प्रक्रियामा रहेका 2 दर्जन भन्दा बढी कम्पनीले पनि केही महिनाभित्र स्वीकृति पाउने सम्भावना रहेको छ। आकाशमा उडेर वरपरको सुन्दर दृश्यहरू अवलोकन गर्न पाइने भएपछि पर्यटकहरू प्याराग्लाइडिङ खेलमा लालायित हुने गर्छन्। पछिल्लो समय चिनिया पर्यटक बढेसँगै प्याराग्लाइडिङ कम्पनीलाई सेवा प्रदान गर्न भ्याइ नभ्याइ छ। पोखरामा सिजनमा दैनिक करिब 200 पर्यटकले प्याराग्लाइडिङ गर्ने गरेका छन्। प्याराग्लाइडिङ गर्ने पर्यटकहरूको संख्या वृद्धि भएसँगै नयाँ कम्पनीहरू पनि थपिने क्रम सुरु भएको हो। यसअघिका कम्पनीले प्रसिद्ध पर्यटकीय स्थल सराङकोटबाट प्याराग्लाइडिङ उडान गर्दै आएकामा नयाँ कम्पनीले भने तोरीपानी र मान्द्रेढुङ्गा क्षेत्रबाट उडान थालेका छन्। सराङकोटबाटै थप उडान गर्दा भिड बढ्ने भएकाले नयाँ स्थलबाट उडान गर्नका लागि पर्यटन मन्त्रालयले स्वीकृति दिएको थियो। तोरीपानीबाट उड्ने पर्यटक चङ्खपुर र मान्द्रेढुङ्गाबाट उड्ने पर्यटक पामेमा झर्नुपर्छ। सराङकोटबाट उडान गरिरहेका पुराना कम्पनीले खपौदीमा अवतरण गरिरहेको हवाई खेलकुद संस्थाका अध्यक्ष योगेश भट्टराईले बताए। पोखराको सराङकोटको आधार क्षेत्र मानिकन 19 वटा कम्पनीले सेवा पुर्याइरहेका छन्। थप नयाँ तोरीपानी भन्ने ठाउँमा चाहिँ 3 वटा कम्पनीले सेवा प्रदान गरिरहेका छन्। मुख्यतः यो प्याराग्लाइडिङको लागि चाहिँ विदेशी पर्यटक सँगसँगै अहिले नेपालीको पनि अलिकति आकर्षण बढिएको छ। प्याराग्लाइडिङ गर्नका लागि आन्तरिक र बाह्य पर्यटकलाई छुट्टा छुट्टै प्याकेजको व्यवस्था गरिएको छ। 20 देखि 30 र 40 देखि 60 मिनेटको प्याकेजमा प्याराग्लाइडिङ उडान भइरहेको छ। 20 देखि 30 मिनेटको प्याकेजका लागि विदेशी पर्यटकले 8,500 रुपियाँ र नेपालीले 5,500 रुपियाँ तिर्नुपर्छ। 40 देखि 60 मिनेटको प्याकेजका लागि विदेशीले 11,500 रुपियाँ र नेपाली पर्यटकले 8,500 रुपियाँ शुल्क तिर्नुपर्छ। आन्तरिक पर्यटकलाई विशेष छुटको व्यवस्था गरिएको छ। पछिल्लो समयमा प्याराग्लाइडिङ गर्ने आन्तरिक पर्यटकको संख्या बढ्दो क्रममा छ। सन् 2005 पछि प्याराग्लाइडिङ गर्ने नेपाली पर्यटकहरू बढेका हुन्। फेब्रुअरी, मार्च, अक्टोबर र नोभेम्बरमा पोखरामा प्याराग्लाइडिङ गर्ने पर्यटकहरू बढी हुन्छन्। पोखरामा प्याराग्लाइडिङ लगायत अन्य साहसिक गतिविधिको निकै सम्भावना रहेको पोखरा पर्यटन परिषदका अध्यक्ष सोम थापा बताउँछन्। पोखरा निकै सम्भावना बोकेको, त्यसमा चाहिँ विशेष गरेर एडभेन्चर सम्बन्धी बोकेका गतिविधिहरू जस्तो रक क्लाइम्बिङ, दिन प्रतिदिन चाहिँ यस्ता एक्टिभिटिजहरू थपिएको हुनाले पनि र त्यस्ता खालका युवा पर्यटकहरू नेपालमा आउन रुचाउने युवा पर्यटकहरू नर्मली उनीहरू चाहिँ बजेट खालका पर्यटक हुने भएको हुनाले पनि पोखरालाई चाहिँ एकदमै मन पराएको गन्तव्य हुन्छ। पोखरामा पर्यटकहरूको आगमन बढेसँगै साहसिक पर्यटकीय गतिविधिहरू पनि बढिरहेका छन्। पोखरामा अहिले अल्ट्रालाइट, हेलिकप्टरबाट साइट सिन, प्याराग्लाइडिङ लगायतका साहसिक पर्यटकीय गन्तव्यहरू पर्यटकको आकर्षण बढिरहेका छन्। सहकर्मी गीता राणाको साथमा एबिसी रिपोर्टर सुरेन्द्र पौडेल, पोखरा। पोखरा क्षेत्रमा अल्ट्रालाइट सेवा, हेलिकप्टर, प्याराग्लाइडिङ बाहेक क्यानोनिङ, जिप फ्लाइङ, बन्जी जम्प, क्यानोइङ, हर्स राइडिङ, रक क्लाइम्बिङ, राफ्टिङ लगायतका गतिविधिहरू भइरहेका छन्।
प्रकृतिको वरदानको रूपमा रहेको पोखरालाई मानव निर्मित पर्यटकीय संरचनाले रूपान्तरण गर्दैछ। पोखराको आकाशमा हेलिकप्टर पर्यटन समेत प्रख्यात हुन थालेको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। पोखराको आकाशमा अल्ट्रालाइट र प्याराग्लाइडिङ मात्र उड्दैनन्। पोखराको आकाशमा नियमित हवाई उडान मात्र पनि हुँदैन। पोखराको आकाशमा त नियमित हेलिकप्टर उडान हुन्छ, त्यो पनि अत्यावश्यकीय कामका लागि मात्र होइन, पोखरा र आसपासको प्राकृतिक सौन्दर्यलाई आकाशबाट निहाल्नको लागि। मुक्तिनाथ एयरलाइन्सले हेलिकप्टरबाट पर्यटकलाई आनन्दित बनाउन थालेको छ। पर्यटकीय नगरी पोखरालाई आधार मानेर उडान गरिरहँदा पर्यटक आकर्षण बढेपछि हेलिकप्टर कम्पनी मुक्तिनाथ एयरलाइन्स हौसिएको छ। मुक्तिनाथ एयरलाइन्सले 2वटा हेलिकप्टर थप गर्ने भएको छ। गत कार्तिक 23 गते पोखरा विमानस्थलबाट एयरलाइन्सले व्यावसायिक उडान सुरु गरेको थियो। कम्पनीका लागि अबको केही महिनाभित्रमा थप 2वटा हेलिकप्टर आइपुग्नेछ। कम्पनीसँग यसअघि भने एउटा मात्रै हेलिकप्टर थियो। पोखरामा हेलिकप्टरबाट दृश्यावलोकन गर्ने पर्यटक संख्या बढेसँगै लगानी वृद्धि गर्न लागेको एयरलाइन्सका स्टेसन म्यानेजर दुर्गा गुरुङले जानकारी दिए। लन्च गरेको चाहिँ यो गत मङ्सिरबाट हो हैन। त्योभन्दा पहिला चाहिँ औपचारिक भन्दा अनौपचारिक रूपमा थियो, सञ्चालन गरिरहेका थिए कि अहिले अफिसियली चाहिँ अस्ति गत मङ्सिरबाट सुरु गरिरहेको छ। अनि हामीसँग अहिले चाहिँ एउटै मात्र एयरक्राफ्ट छ अहिले, जुन चाहिँ यो अमेरिकामा बनेको R44 रबिन्सन 2 भन्छ। एयरलाइन्सले अमेरिकन कम्पनी रबिन्सन R22 को एक सिटी हेलिकप्टर ल्याउन लागेको छ। 14,000 फिट उचाइसम्म उडान गर्न सकिने यो हेलिकप्टर साइट सीनका लागि प्रयोग गरिनेछ। हेलिकप्टरमा उडान गर्नका लागि 1 घण्टाको $400 शुल्क लाग्नेछ। आन्तरिक पर्यटकलाई विशेष छुटको व्यवस्था गर्ने एयरलाइन्सले जनाएको छ। एयरलाइन्समा इच्छा बहादुर डङ्गोल, शैलेन्द्रमान प्रधान, राजेश डङ्गोल, सरोज श्रेष्ठ र रानेश डङ्गोलको लगानी छ। नयाँ हेलिकप्टर थप गर्न लागेसँगै राजेन्द्र जोशीले पनि एयरलाइन्समा लगानी गर्ने भएका छन्। यसअघि 8 करोड रुपैयाँ लगानी रहेको एयरलाइन्स कम्पनीमा 2 हेलिकप्टरका लागि करिब 3.5 करोड रुपैयाँ लगानी थपिँदैछ। एयरलाइन्सले पर्यटकलाई पोखरा र आसपासका क्षेत्रको दृश्यावलोकन गराउने मुख्य लक्ष्य राखेको छ। दुर्गममा यातायात सेवा दिने र उद्धारमा खटिने समेत आफूहरूको लक्ष्य रहेको सञ्चालकहरू बताउँछन्। एयरलाइन्सले अरू जहाज र मोटर गाडीमा भन्दा बेग्लै इन्धन लाग्ने हेलिकप्टर सञ्चालनमा ल्याएको हो। एभिग्यास 100 NL किसिमको पेट्रोल लाग्ने हेलिकप्टरका लागि सिधै दुबईबाट इन्धन झिकाउने व्यवस्था गरिएको एयरलाइन्सले बताएको छ। यसअघिको हेलिकप्टर रबिन्सन R44 मोडलमा पाइलट सहित 4 जना उड्न मिल्छ। सबै यात्रुले झ्यालको सिट पाउँछन्। साइट सीनका लागि हेलिकप्टर निकै उपयोगी छ। पर्यटकीय नगरी पोखरामा हिमाल लगायत सुन्दर दृश्यहरूको अवलोकन गर्न हेलिकप्टर निकै लोकप्रिय बनेको छ। पर्यटकीय नगरी पोखरामा हेलिकप्टरबाट दृश्यावलोकन गर्न पर्यटकहरू आकर्षित भएका छन्। हेलिकप्टरबाट पोखरा तथा आसपासका सुन्दर दृश्यहरूको अवलोकन गर्नेमा चिनिया पर्यटक नै बढी छन्। व्यावसायिक उडान सुरु गरेको 2.5 महिनामा 500 भन्दा बढी पर्यटकले हेलिकप्टरबाट दृश्यावलोकन गरिसकेका छन्। हेलिकप्टरबाट सैर गर्ने पर्यटक मध्ये भारतीय र जापानिज पर्यटक 10% र कोरियन 5% रहेको गुरुङले जानकारी दिए। केही युरोपियन र अमेरिकन पर्यटकले पनि सैर गरेका छन्। हेलिकप्टर, अल्ट्रालाइट लगायतका साहसिक गतिविधिले पोखराको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण सहयोग पुगेको बताउँछन् पोखरा उद्योग वाणिज्य संघका अध्यक्ष बिन्दु कुमार थापा। पोखरालाई आधार मानेर साहसिक गतिविधिहरू बढिरहेको उनले बताए। पोखरामा आउने पर्यटकहरू बढेसँगै साहसिक पर्यटकीय गतिविधिमा निजी क्षेत्रले लगानी बढाइरहेको अध्यक्ष थापाको भनाइ छ। पोखरा यो सबै सिजनको लागि चाहिँ पर्यटनको लागि चाहिँ उपयुक्त थलो हो भन्ने रूपमा पनि विकास भइरहेको अवस्था देखिएको छ। यसले गर्दाखेरि यो साहसिक पर्यटन को पनि एकदमै ठुलो सम्भावना चाहिँ मैले पोखरामा देखेको छु। किनभने अब यसले गर्दाखेरि हामीले चाहिँ विदेशी पर्यटकहरूको उहाँहरूको बसाइ लम्बाउन, उहाँहरूलाई चाहिँ मनोरञ्जन दिलाउनको लागि र चाहिँ त्यसले चाहिँ जुन एउटा आकर्षण छ त्यो आकर्षण चाहिँ बढाउनको लागि पनि यो महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। पोखरा विमानस्थलका निर्देशक दीपक बराल अन्य विमान जस्तै अल्ट्रालाइट र हेलिकप्टर पनि विमानस्थलको टावर कन्ट्रोलका आधारमा सञ्चालन हुने बताउँछन्।
नियमित उडानलाई असर नगर्ने गरी अल्ट्रालाइट र हेलिकप्टर उड्न दिइएको उनले बताए। यिनीहरूलाई चाहिँ हाम्रो एटीएस सर्भिस चाहिँ अरू विमानहरूलाई जसरी प्रदान गरिराखेका हुन्छौँ एयर ट्राफिक सर्भिसेस, त्यसै गरी नै उहाँहरूलाई पनि हामीहरूले टावरबाट एयर ट्राफिक सर्भिसेस प्रदान गरिराखेका हुन्छौँ। उहाँहरूले यो विमानस्थलबाट उडान भर्दाखेरि, इन्जिन स्टार्ट गर्दाखेरि र आकाशमा उड्दाखेरि कुन अल्टिच्युडमा उड्ने, यी सबै कुराको क्लियरेन्स चाहिँ हाम्रो पोखरा विमानस्थलको स्थित टावरबाट प्रदान गरिन्छ। हेलिकप्टरबाट छोटो समयमा धेरै ठाउँ घुम्न सकिने भएकाले पर्यटकहरू यसप्रति आकर्षित भएका छन्। पर्यटकीय राजधानी पोखरामा अझ बढी पर्यटक भित्र्याउनका लागि यस्ता संरचनाहरूको विकास हुन जरुरी छ। पर्यटन प्रवर्धनका लागि यी उडानहरू सफल भइसकेका छन् र आवश्यक पनि छन्। आकाशे उडान गरिरहेका यी सबै कम्पनीको नियमन भने गर्न जरुरी छ। उडानका क्रममा आउने सुरक्षा सतर्कतामा कम्पनीहरूले बढी चासो देखाउन आवश्यक छ। पोखराको समग्र पर्यटन विश्लेषणका साथ पर्यटन अपरेसन जारी रहनेछ। अपरेसन आज सकिन्छ। भोलि अर्को बिग न्यूजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। स्पोन्सर्ड बाई देशको मेरुदण्ड जगदम्बा स्टिल। स्कोर द रियल गोल खेल्नु भयो त। वाईवाई ज्ञानज्योति पुस्तकालय। LG Refrigerator. Let's create wonderful health. Saka TMT फलामे छाड LG Ultra HD TV. Lakshmi Steel, Nepal में guaranteed #1 quality.